हार्दिक नमन। हामी नेपाली सभ्यतासँग सम्बन्धित विषयका बारेमा उठान गर्छौं। नेपाली सभ्यता के हो, नेपाली धरोहर के हो, हामीसँग जोडिएका विभिन्न किसिमका पूर्वीय वाङ्मय सभ्यता, यी विविध आयामहरू हामीसँग जोडिन्छन्। हामी साहित्य, सङ्गीत, कला विविध आयामहरूबाट पूर्ण छौँ। तथापि हामीभित्र रहेका पहिचानमूलक विषयवस्तुहरू, सभ्यतासँग जोडिने विषयवस्तुहरू हामीले कतिपय अन्तर्तहमा पुगेर चिन्न सकिरहेका छैनौँ, पहिचान गर्न सकिरहेका छैनौँ। आज यही पूर्वीय सभ्यता के हो, हाम्रो सभ्यता के हो र हामी विश्व समुदायमा कसरी अरूभन्दा पृथक किसिमको छ अथवा पृथक किसिमको पहिचानमा रहेका छौँ। आज यसै विषयसँग सम्बन्धित रहनका लागि लामो समयदेखि पूर्वीय सभ्यताका अध्येता, विशेष गरेर गण्डकी सभ्यता, हाम्रो प्राचीन सभ्यताका बारेमा विशिष्ट अध्ययन गर्नुहुने मूर्धन्य व्यक्तित्व गुरु चैतन्य कृष्णजी महाराज हामी माझ हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। उहाँलाई स्वागत गरौँ। नमस्कार। प्रणाम। यहाँ यस क्षेत्रसँग अथवा हाम्रो पूर्वीय सभ्यता, संस्कृति जुन यो हाम्रो एउटा मौलिक सभ्यता छ, यसबाट यहाँ लामो समयदेखि परिचित हुनुहुन्छ र यसको अध्ययनमा यहाँ लागि परिरहनु भएको छ। हामीले पूर्वाग्रह रहित तरिकाले विश्लेषण अथवा विहङ्गावलोकन गर्नुपर्दा हाम्रो सभ्यता चाहिँ के होला? विश्वलाई बोल्न सिकाउने सभ्यता, विश्वलाई लेख्न सिकाउने सभ्यता, विश्वलाई योग गर्न सिकाउने, विश्वलाई स्वस्थ रहने कला सिकाउने, ज्ञान र विज्ञान सिकाउने, आधुनिक भाषामा भन्दा गणित, ज्ञान, विज्ञान, कला, शिल्प, साहित्य, लिपि यी समस्त विधाहरूको आविष्कार भएको, खोज भएको, अनुसन्धान भएको र मानव जगतलाई यी अमूल्य वरदानहरू दिएको ती महान अध्येताहरू, ऋषिहरूको पवित्र जन्म कर्म तपोभूमि हो नेपाल। मान्छेभन्दा धेरै देवता र घरभन्दा धेरै मन्दिर भएको देश हो। त्यसैले यो चाहिँ हेर्दामा सानो एउटा राष्ट्र, एउटा मुलुक सानो देखिए पनि यो विश्वको योगदानका दृष्टिले, प्राचीन योगदानका दृष्टिले ज्ञानको उत्पत्ति, साहित्यको पहिलो साहित्यको लेखन, लिपिको आविष्कार र लाखौं करोडौं वाङ्मयहरूको सृजनाद्वारा ज्ञान र विज्ञानका विविध आयाममा अनेकन खोज, अनुसन्धान र आविष्कारहरू गरिएको भूमि हो। भनेपछि अरूभन्दा, अन्य क्षेत्रहरूभन्दा जुन पश्चिमाहरूले हामी पनि केही सभ्यताका दृष्टिकोणबाट अगाडि छौँ भन्ने किसिमका आवाजहरू उठाउनुहुन्छ। जस्तै हामीले होमरका इलियड, ओडिसी जस्ता यी महाकाव्यहरूमा पनि केही कुराहरू हामीले त्यतातिरको भेट्छौँ। त्यस्तै हाम्रा रामायण र महाभारत पनि रहेका छन्। तथापि तिनीहरूसँग, पश्चिमासँग तुलना गर्दै गर्दा के आधारमा हामी अलि पृथक छौँ? वास्तवमा विश्वको शिर सगरमाथा र स्थिति सागरको कुरा गर्दा त्यहाँबाट उद्भूत भएर बगेको गण्डकी सभ्यता, गण्डकी नदी र अरू समग्र नेपाली धरतीमा बग्ने पवित्र नदीहरू जस्तो बागमती नदी पनि, यसको पनि चर्चा पुराण आदिमा भेटिन्छ। भागीरथी भन्दा पनि 100 गुणा बढी महत्त्वपूर्ण बागमती हुन् भनेर बागमती शब्दको उल्लेख छ। भने हामी चाहिँ सृष्टिको मानवीय सभ्यताको आदि भूमि पहिलियो, यही हिमाल चुलीबाट विश्व ज्योति फैलियो, आदिदेव, आदि मान्छ, आदि सभ्य हामी हौँ, विश्व वीर गोरखाली, ती हिमालय हामी हौँ। राष्ट्रगुरु योगी नारायणनाथका पङ्क्ति हुन्। त यो मानवीय सभ्यताको शुभारम्भ भएको धरती हो। त्यसैले सृष्टि मात्र यहाँबाट होइन, सभ्यता पनि यहीँबाट, ज्ञान, विज्ञान, कला, शिल्प, गणित यी सबै, साहित्य, लिपि सबै कुराहरू पनि यही धरतीबाट विकसित भएर गएका हुन्। यति हो, चातुर्य हामीसँग भन्दा पश्चिमासँग बढी थियो। ब्रान्डिङ गर्न जान्ने, डकुमेन्टेसन गर्न जान्ने कला उनीहरूसँग बढी थियो। उनीहरूले आफ्ना साना कुरालाई पनि ठुलो महत्त्व दिएर प्रचार गरे। नभए न्युटनभन्दा पहिले गुरुत्वको बारेमा त हाम्रा आर्यभट्ट आदिले, हाम्रा कणाद र अन्य ऋषिहरूले, गौतमले यसको बारेमा रिसर्च गरेर तत्राद्या पतना समवायी कारणम गुरुत्वम पृथ्वी जलमात्र वृत्तिः भनेर पहिले नै व्याख्या गरिसकेका थिए, हैन? त्यसले गर्दाखेरि शरीर जस्तो गीताको दोस्रो अध्यायमा देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र नमुह्यति। शरीर चाहिँ ज्ञानी जन त्यहाँ मोहित हुँदैन। बाल्यावस्थाबाट युवावस्था अनि त्यसबाट फेरि वृद्धावस्था
जसरी चाहिँ व्यक्ति बालक युवा भएपछि म युवा भएँ, म मरेँ, मेरो बाल्यावस्था मर्यो भनेर रुँदैन, चिन्ता गर्दैन, त्यसै गरी एउटा शरीरबाट अर्को शरीरमा जाँदा पनि ऊ चिन्तित हुँदैन। रूपान्तरण हुँदा यो रूपान्तरण आधुनिक विज्ञानले चाहिँ अहिले 3-4 महिनामा शरीर नयाँ, सबै सेलहरू नयाँ आइसक्छन्, नयाँ कोषहरू निर्माण भएर पुरै शरीरको संरचना नयाँ भइसक्छ भन्छन्। यी सबै कुराहरूको आधारभूमि हामीले गीतालाई हेरौँ न। गीताका बारेमा त अहिले संसारमा जुलियस रोबर्ट ओपेनहाइमरको जुन जीवनमा आधारित एउटा फिल्म आयो, त्यो फिल्ममा उनले चाहिँ आफ्नो जीवनमा प्रभाव पार्न सफल 2टा सबैभन्दा महत्त्वपूर्ण ग्रन्थहरूको चाहिँ चर्चा त्यसमा छ। भगवद् गीता चाहिँ एउटा महत्त्वपूर्ण ग्रन्थ हो जसले त्यत्रो आणविक शोधकर्ताका पितालाई पनि परम शान्ति दियो। उनले what we shall find in modern physics is an exemplification and encouragement and a refinement of old Hindu wisdom। त्यस्तो त्यो अमेरिकाको महान एउटा अध्येता, अनुसन्धाता, वैज्ञानिकले प्राचीन हिन्दू विज्ञानबाटै सबै विज्ञानका आविष्कार गरिएको भनेर निर्धक्कसित भनेका छन्। अब हाम्रा सन्तानलाई हामीले यो कुरा पढाउँदैनौँ, हामीले पश्चिम पढाउँदैछौँ, पश्चिमका बुझेका मनिषीहरूले पूर्व पढाउँदैछन्, पूर्वीय सभ्यता पढाउँदैछन्। अहिले सेन्ट जेम्सले युरोपभर बेलायतका आफ्ना समस्त विद्यालयहरूमा, शाखाहरूमा संस्कृत पढाइरहेको छ। अरू पनि युनिभर्सिटीहरूमा चाहिँ गीता वेदमा रिसर्च चलिरहेको छ। 14वटा युनिभर्सिटीहरूमा जर्मनमा मात्रै रिसर्च चलिरहेको छ भने हामी कहाँ जाँदैछौँ त? तर हामीले त संस्कृतलाई त कुनै पनि स्थान दिन सकिरहेका छैनौँ। हुन त विश्वविद्यालय खडा गरिएको छ, तर पनि जुन किसिमको त्यसमा चुस्तदुस्त हुनुपर्ने हो अथवा बाल्यकालदेखि नै पाठ्यक्रममा समाविष्ट गर्नुपर्ने हो, त्यो कुरालाई त जरेदेखि उखलेर फालिदियौँ फेरि। तर पानीबाट एकपटक अलग गरिदिने हो भने पानीको महत्त्व माछाले थाहा पाउँछ। त्यसै गरी संसारले संस्कृतको महत्त्वको गान गरिरहेको बेला 60,000 संस्कृतका ताडपत्रहरूमा नासाले रिसर्च गरिरहेकै बेला, आणविक ऊर्जाका पिताले चाहिँ सबै आविष्कारको मूल भनेको वेद हो, प्राचीन हिन्दू विज्ञान हो भनिरहेकै बेला, संसारभरका युनिभर्सिटीहरूले पूर्वीय सभ्यता, पूर्वीय दर्शन र सनातन वैदिक दर्शनको चाहिँ खोज अध्ययन अनुसन्धान गरिरहेकै बेला यहाँबाट संस्कृत हटाउँदा अब संस्कृत पुनर्जागरणको युग आउन लागेको देखिन्छ अहिले विश्वमै। र अहिले नेपालमा पहिले त्यति धेरै चासो थिएन होला निजी विद्यालयहरूलाई, तर अहिले उनीहरूले समेत बोर्डिङहरूले पनि संस्कृतका गुरुहरू खोजेर अहिले संस्कृत पढाउन सुरु गरेका छन्। र सरकारले पनि पाठ्यक्रम विकास केन्द्रले पुनः कक्षा 1 देखि 8 कक्षासम्म वैकल्पिक रूपमा संस्कृत पढाउन चाहनेहरूलाई पाठ्यक्रम बनाइसकेको छ, समाविष्ट गर्न लाग्यो हो। भनेपछि यो एउटा सकारात्मक पक्ष हो। अर्को कुरा यहाँलाई जोड्न खोजेँ, अब हुन त नेपाली सभ्यता नै पृथक किसिमको रहेको छ, सबैको एउटा समष्टिगत स्वरूप नै नेपाली सभ्यता हो। यहाँका तालतलैया, प्राकृतिक सौन्दर्यता, हरेक विशेषताहरू हाम्रा भित्र रहेका छन्। तथापि ती मध्येबाट यहाँ त काली गण्डकीसँग अथवा गण्डकी सभ्यतासँग अझ बढी परिचित हुनुहुन्छ। हुन त यहाँका हरेक किसिमका विशेषताबाट यहाँ परिचित हुनुहुन्छ। के छ नेपालका अन्य विशेषताहरू भन्दा गण्डकी सभ्यता अथवा गण्डकी पहिचानको एउटा पहिचान भन्नुपर्दा अथवा हामी के आधारमा गण्डकीबाट चाहिँ चिनिन सक्छौँ? गण्डकी सभ्यता नेपालको यस्तो सभ्यता हो, यदि नेपालभन्दा बाहिर संसारभर गएर नेपाललाई खोजी गर्ने हो भने हामी गण्डकी सभ्यतामा पुग्छौँ। किनकि विश्वभर जति पनि सनातन धर्मका केन्द्रहरू छन्, जति पनि मठ मन्दिर देवालयहरू छन्, सालग्राम बिनाको कुनै पनि संरचना बनेको छैन संसारभर। चाहे बेलायत जाउँ, गोराहरूले 3000वटा सालग्राम सङ्कलन गरेर पूजा गरिरहेको दृश्य मैले स्कटल्यान्डमा देखेको थिएँ। उनीहरूले मलाई बताउँदै थिए नेपालमा गएर हामीले यी सालग्रामहरू कति सङ्घर्ष गरेर, कति दुःख कष्ट गरेर यहाँसम्म लिएर आयौँ र हामीले भगवान्लाई पूजा गर्दैछौँ, सेवा गर्दैछौँ। जहाँको ढुङ्गालाई, जहाँको शिलालाई संसारले भगवान भनेर शिर झुकाउँछ, जहाँको माटोलाई संसारले चन्दन भनेर आफ्नो निधारमा धारण गर्छ, जहाँको भाषालाई संसारले सबैभन्दा पवित्र भाषा भनेर मन्त्रका रूपमा चाहिँ उच्चारण गर्छ है, जहाँका व्यक्तिहरूलाई यो त नेपालको व्यक्ति हो, यो चाहिँ देवभूमिको हो, यो त गण्डकी क्षेत्रको हो भनेर हामी बाहिर जाँदाखेरि ठुला ठुला चाहिँ व्यक्तिहरू हाम्रा पछाडि चाहिँ सालग्राम पाइन्छ कि नेपाली रुद्राक्ष पाइन्छ कि भनेर मान्छेहरूको भिड लागेको देखिन्छ भने यो गण्डकी सभ्यतालाई यदि हामीले बुझ्ने हो भने नेपालका लागि सर्वाधिक गौरवको विषय र प्राण प्रतिष्ठा नगरिकन पूजा गर्न मिल्ने सालग्राम, नेपालीमा शालिग्राम भन्छन्, त्यो शालिग्राम शुद्ध शब्द सालग्राम हो।
सालङ्कायन ऋषिसँग सम्बन्ध देखिन्छ र त्यो सालग्राम जसलाई अमोनाइट फोसिल भनेर आधुनिक वैज्ञानिकहरूले भन्छन् है। अब त्यहाँ गण्डकी क्षेत्रमा पाइने अन्य क्वार्जाइट होइन क्याल्साइट लगायतका अन्य शिलाहरू पनि छन्, तर अमोनाइट जो फोसिलको रूपमा वैज्ञानिकहरूले व्याख्या गरेको जुन शिलाहरू छन्, चक्रशिलाहरू छन्, ती शिलाहरू भनेका मानवीय सभ्यताको श्री गणेश हुनुभन्दा पहिलेकै मानव सृष्टिभन्दा पूर्वको पनि इतिहास बताउने शिलाहरू, ती सामान्य शिला होइनन्। त्यही भएर संसारभरका अध्येताहरू, अनुसन्धाताहरू, सृष्टिको रहस्य बुझ्न चाहनेहरू, सृष्टि पूर्वको मानव सृष्टिभन्दा पहिलेको अध्ययन गर्न चाहने व्यक्तिहरूका लागि पनि यो एउटा शोधको केन्द्र हो। यो अध्ययन अनुसन्धानका लागि अत्यन्त उर्वर भूमि हो गण्डकी सभ्यता। र गण्डकी नदीको चाहिँ महत्त्वको चर्चा गर्ने हो भने भारतमा करिब 1 अर्ब त हिन्दूहरू छन्। उनीहरूको हृदयमा यदि गण्डकी सभ्यताप्रति चाहिँ भाव जगाएर उनीहरूलाई चाहिँ आएर आध्यात्मिक लाभ लिने केन्द्रहरू बनाइदिने हो राज्यले भने ती 1 अर्ब हिन्दूहरू जीवनमा एकपटक त पुग्नै पर्छ भनेर गण्डकी क्षेत्रमा आउँछन्। अहिले पनि मुक्तिनाथ जानै पर्छ भनेर आइरहेका छन्, पशुपति जानै पर्छ भनेर आइरहेका छन्, अनि जनकपुर जानै पर्छ भनेर आइरहेका छन्। अझ राज्य त लागेकै छैन। भारतमा राज्य नै लागेर ऋषिकेशलाई कहाँबाट कहाँ पुर्याए, बनारसलाई कहाँबाट कहाँ पुर्याए है। राज्यले नै लागेर त्यहाँका राष्ट्र प्रमुखहरू स्वयं मुक्तिनाथ आएर पूजा गरेर हाम्रो देश चाहिँ, हाम्रो भारतवर्ष, हाम्रो इन्डिया अब भारत बनोस्, अब हाम्रो चाहिँ प्रभुत्व विश्वमा चाहिँ सबैभन्दा उज्जवल भएर छाओस् भनेर चाहिँ प्रार्थना गरेर आशीर्वाद लिने देश हो नि त नेपाल त। त्यसैले नेपाली धरतीले अब बुझ्नै पर्ने र नेपाली शासकहरू, विशेष गरी शासन सत्ता सम्हालेका प्रशासकहरूले, जनप्रतिनिधिहरूले यति त बुझ्नै पर्छ कि हामी कुन माटोमा जन्मिएका छौँ, यो माटोको सुगन्ध के हो, यो माटोको वैभव के हो, यो माटोको इतिहास के हो, यसको सभ्यता के हो। सभ्यता भनेको सज्जन भाव हो है। सज्जनहरूले गरेको आचरण, सज्जनहरूले एउटा देखाएको बाटो र विकसित भएको एउटा यस्तो संस्कृति जसमा ज्ञान र विज्ञान निहित छ है। पशु युगबाट मानव युगमा, ढुङ्गे युगबाट चाहिँ आधुनिक विकसित समयमा विकसित हुँदै आउँदा मानवीय चेतनाको विकासक्रमसँगै मानवीय चेतनाले आविष्कार गरेका, मानवीय चेतनाबाट सृजित भएका धर्ममा, अध्यात्ममा आधारित संस्कृतिहरूको विकासद्वारा जुन सभ्यताको निर्माण भएको छ, त्यो सभ्यता भनेको हाम्रो श्रेष्ठताको परिचायक हो। किनभने सभ्यताले हाम्रो ज्ञान, विज्ञान, कला, शिल्प, गणित यी सबै कुराहरू देखाउँछ। हामीसँग के छैन? हामीले साहित्यको आविष्कार गऱ्यौँ, हामीले लिपिको आविष्कार गऱ्यौँ, हामीले विश्वलाई सबैभन्दा जेठो दर्शन साङ्ख्य दर्शन दियौँ, विश्वलाई योग दर्शन दियौँ। आज योगले विश्वभर तहल्का मच्चाएको छ। यहाँ त योगका क्षेत्रमा एउटा महत्त्वपूर्ण देन पनि दिनुभएको छ, धेरैलाई प्रशिक्षण पनि दिनुभएको छ। योग कर्मसु कौशलम, अब धेरै व्यक्तिहरूलाई यसमा चाहिँ प्रवृत्त बनाउने कार्य पनि गर्नुभएको छ। अब वास्तवमै भन्नुपर्दा जुन काली गण्डकीसँग अथवा गण्डकी सभ्यतासँग जोडिने पश्चिमका पनि रहेका छन्, दक्षिणवर्ती गण्डकीलाई पनि यहाँ कतिपय उल्लेख गरेको हामीले प्राप्त गरेका छौँ। चितवनसँग सम्बन्धित अथवा माडीसँग सम्बन्धित यो सभ्यतासँग पनि यहाँ परिचित हुनुहुन्छ। वास्तवमा माडी क्षेत्र माण्डव्य ऋषिको, माण्डवीबाट माडी शब्द बनेको हो र त्यहाँ सोमेश्वरदेखि लिएर त्यहाँ अनेक ठाउँमा त्यहाँ प्राचीन शालग्रामहरू भेटिन्छन्। त्यसले के बुझिन्छ त भन्दाखेरि त्यहाँ त्यो पाण्डवकालीन पाण्डवहरूले चाहिँ आफ्नो गाई फिर्ता लिएर गएको, दुर्योधनले हरण गरेर लाँदाको क्रममा फिर्ता लिएर गएको स्थान गोदकदेखि लिएर त्यहाँ अनेक अद्भुत कुराहरू छन्। अहिले चाहिँ अयोध्याको चर्चा पनि त्यहाँ छ भने त्यो क्षेत्रमा यसरी अध्ययन गर्दाखेरि के बुझिन्छ भने शालग्रामहरू प्रशस्त भेटिनुले पहिले गण्डकी त्यताबाट बगेकी थिइन्। अहिले चाहिँ गण्डकीको चाहिँ धारा प्रवाह परिवर्तन भएर, मार्ग परिवर्तन भएर गण्डकी चाहिँ अलिकति त्यहाँ छैनन् भन्ने कुरा देखिन्छ त्यो शालग्रामको उपस्थितिका कारणले गर्दा। त्यो पनि एउटा अध्ययन अनुसन्धान गर्नुपर्ने एउटा नेपालको महत्त्वपूर्ण क्षेत्र हो। किनभने शालग्राम भेटिन्छ त्यहाँ पनि अहिले हजारौँ शालग्राम। गण्डकीको तटमा जसरी शालग्राम भेटिन्छन्, माडीमा अहिले त्यसै गरी हजारौँ शालग्राम भेटिन्छन्। त्यही माडीकै एउटा छेउमा नवलपरासीको ठ्याक्कै पारिपट्टि चितवन जिल्लामा वाल्मीकि ऋषिको लव र कुश जन्मिएको, सीताले अन्तिम निर्वासित जीवन व्यतीत गरेको चाहिँ क्षेत्र वाल्मीकि आश्रम पनि त्यही छ, नगरपालिका पनि त्यही नै पर्छ सायद। त्यसपछि गएर गोदक, सोमेश्वरदेखि लिएर त्यहाँ अनेकन, त्यहाँ परशुराम कुण्ड छ है। परशुरामले पनि आफ्नो शान्तिका लागि त्यहाँ आएर स्नान आदि गरेर उनलाई पनि शान्ति मिलेको भन्ने चाहिँ वैदिककालीन चाहिँ किम्वदन्तीहरू छन्, जसका कारणले गर्दाखेरि र यसको वर्णन चाहिँ हिम्मत खण्डमा पनि यसको परिचर्चा
ढाँचा भेट्न सकिन्छ, जसले गर्दाखेरि त्यो क्षेत्र एउटा नेपालको आध्यात्मिक दृष्टिले, पौराणिक ऐतिहासिक दृष्टिले अध्ययन अनुसन्धान गर्नुपर्ने खोज अध्ययन र अनुसन्धान गर्नुपर्ने र हाम्रो सभ्यतालाई चिनाउन एउटा महत्त्वपूर्ण आधार तय गर्ने एउटा भूमिका। एकातिर भरतपुर छ हैन, भरतपुर भनेको राजर्षि भरतको शासन गरेको क्षेत्र हो। भरत पनि तीनटा भए, आर्षभ भरत एउटा रामानुज भरत, अर्का दौष्यन्त भरत, दुष्यन्त शकुन्तलाका पुत्र भरत। ती ऋषभदेवका छोरा आर्षभ भरत, जसको चर्चा चाहिँ विष्णु पुराण भागवत आदिमा छ, जसले तपस्या पनि वर्षौंसम्म गण्डकी क्षेत्रमै गरेर उनले त्यसपछिका 2टा जन्म पनि गण्डकी क्षेत्रमै बिताएका छन्। उनको शासन भूमि पनि त्यो हो, त्यहीबाट उनले शासन गरेको हुनाले त्यसलाई भरतपुर भनेर भनिएको हो। र प्राचीन भारतवर्षको केन्द्रभूमि नेपाल थियो र नेपालले विश्वलाई शासन गर्थ्यो। अब अहिले इन्डियाबाट एउटा भारत भन्ने देशको नाम चाहिँ अहिले बल्ल भएको हो। भारत भन्ने देशको नाम कहिल्यै पनि भएन। पहिले चाहिँ धेरैवटा राज्यहरूमा विभक्त थियो, मगध अनेक प्रकारका अलग अलग नाम, मगध लगायतका नामहरू थिए हैन। तर भारत भनेर चाहिँ प्राचीन कालमा भारत भनेको चाहिँ भरत ऋषिले शासन गरेको क्षेत्र हो र त्यो केन्द्र चाहिँ भरतपुर हो र त्यो भूमि नेपालको भरतपुर हो, चितवनको भरतपुर हो र त्यो नेपाल हो र नेपालले नै विश्वलाई शासन गर्ने कुरा चाहिँ देखिन्छ। एकातिर त्यो छ, अर्कोतिर देवघाट छ, देवानाम घट्टम हैन, देवताहरूको पनि घाट, देवताहरूले पनि आएर स्नान गर्ने घाट, जहाँ पूर्व र पश्चिम फर्केर भगवान हरिहर, शिव र नारायण त्यहाँ चाहिँ नित्य विराजमान, हरि र हर दुवै चाहिँ नित्य विराजमान हुनुहुन्छ भनिन्छ। त्यहाँ हरि क्षेत्र र हर क्षेत्रको सङ्गम पनि छ, हरि नदी र हर नदीको सङ्गम पनि छ। गण्डकी नदी हरि नदी, त्रिशूली नदी शिवको त्रिशूलबाट उत्पन्न भएर बगेकी नदी हर नदी, त्यो दुईटाको सङ्गम हरिहर क्षेत्र पनि भनिन्छ। भनेपछि त्यो माडी, भरतपुर अनि एकातिर देवघाट, त्यसैमा फेरि त्यही तनहुँ जिल्लामा फेरि अर्कोतिर आएर व्यासको जन्मभूमि। त्यो यो विषयमा गण्डकी महात्म्यमा व्यासको जन्मभूमिको विषयमा माद्रिका शुक्ल गण्डक्यो हो सङ्गमे शङ्कराविदम जातः पराशराद योगी वेद शास्त्र प्रवर्तक इत्यादि पङ्क्तिहरूद्वारा त्यो व्यासको जन्मभूमि हो भनेर बताइएको छ। र त्यो भगवान वेदव्यासले ऋग्वेददेखि लिएर समग्र वैदिक ग्रन्थहरूको चाहिँ प्रणयन, सङ्कथन, त्यो उहाँले सङ्ग्रह गर्ने इत्यादि कर्महरू पनि नेपाली धरतीबाटै गर्नुभएको। त्यही भएर आविष्कार, साहित्यको आविष्कार, लिपिको आविष्कार हैन, ग्रन्थहरूको चाहिँ काव्यको आविष्कार, गद्य पद्य कविताहरूको आविष्कार, यी सबै कुराहरू नेपाली धरतीबाट विकसित भएको भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। मैले यहाँलाई जोड्न चाहेँ, यस्तो धरोहरहरू छ, हाम्रो एउटा छुट्टै किसिमको एउटा आदि सभ्यताको जुन प्रारूप यहाँभित्र रहेको छ, तथापि यो भित्र पनि विभिन्न किसिमका आवाजहरू उठिरहेका छन्। अन्य व्यक्तिहरू जुन एउटा पूर्वीय सनातन सभ्यता संस्कृतिभन्दा बाहिरका पन्थहरूले पनि हाम्रो सभ्यता यहाँ हो र यो हाम्रो पहिचान हो भन्दै फरक धारबाट उभिएको परिदृश्य हामीले देखिरहेका छौँ। यो भनेको के हो? हाम्रो सभ्यतालाई लोप बनाउनका लागि प्रयत्न गरिएको हो अथवा केही व्यक्तिहरू त्यसको षड्यन्त्रमा फस्नुभएको? के लाग्छ? यहाँ त यस क्षेत्रसँग लामो समयदेखि परिचित हुनुहुन्छ। वास्तवमा सृष्टिको विषयमा, सूर्य र पृथ्वीको दूरीको विषयमा हाम्रा ग्रन्थहरूमा र पछि आएर आचार्यहरूले रचना गरेका लेखेका ग्रन्थहरूमा जे उल्लेख छ, तुलसीदासले रचना गरेको चाहिँ त्यो हनुमान चालिसामा पनि सूर्य र पृथ्वीको दूरी करिब करिब 15 करोड किलोमिटरको चाहिँ मापन आएको छ भने आधुनिक वैज्ञानिकहरूले पनि 15 करोड बताएका छन् हैन। ग्रहहरूको स्थिति, सूर्य ग्रहण, चन्द्र ग्रहणको विषयमा त संसारभरमा कुनै क्यालेन्डर त्यस्तो छैन जुन क्यालेन्डरले हाम्रो कालगणनामा जहिले पनि सूर्य र चन्द्रमाको ग्रहण औँसी र पूर्णिमामा मात्रै पर्छ, अर्को दिन कहिल्यै पर्दैन, जहिले पनि एकै दिन पर्छ भनेर चाहिँ वर्षौँ पहिले भविष्यवाणी गर्न सक्ने गरी त्यो खालको चाहिँ गणितीय विकास, त्यो खालको चाहिँ भएको चाहिँ नेपाली धरती नै हो र वैदिक क्यालेन्डर मात्रै हो। र सृष्टिको चाहिँ उपक्रमको कुरा गर्ने हो भने पनि वैज्ञानिकहरूले सृष्टिको चाहिँ जुन अवधि बताएका छन् त्यो हाम्रो वैदिक ग्रन्थहरूमा ठ्याक्कै मिल्छ। र जसले गर्दाखेरि, र मैले अहिले बताउन खोजेको कुरा के हो भने, जति पनि अहिले हामीले धेरैवटा धर्मका नाम लिए पनि कोही 1450 वर्षदेखि सुरु भएको छ जम्मा, 2023 वर्षदेखि सुरु भएको छ जम्मा। अर्को नेपाली धरतीमै जन्मिएका एउटा विश्वका चाहिँ महान विभूति भगवान गौतम बुद्ध, उहाँको पनि जम्मा 2600 जति वर्ष भएको छ भने यत्रो करोडौँ वर्षको मानवीय इतिहास, लाखौँ वर्षको मानव सभ्यता जुन छ
त्यो बेलाको धर्म के थियो त? संसारको वास्तविक धर्म के रहेछ त भन्दाखेरि सनातन धर्म। यो त बल्ल 1000 वर्ष पुरै, 1000 नै नागेको छैन होइन, 1000-2000 मा सीमित छ, बामे सर्दैछ 1000-2000 मा। त्यो पनि फेरि एउटा सीमित एउटा दुईटा व्यक्तिले चाहिँ यसो अलिअलि ज्ञान उनका कुरा सिकाएर यसो अलिअलि उनका कुराहरू मान्ने परम्परा। त्यहाँभित्र ज्ञान छ जस्तो लाग्छ यहाँलाई? अलिअलि छ, किनभने यो त सबै वेदको धरातलबाट जन्मिएको हो नि त। यी सबै सभ्यता र संस्कृतिहरू अहिले धर्मका लेप लगाएका कुराहरू सबै वेदकै चाहिँ जगमा खडा भएका हुन्। त्यही भएर त्यो जगै बलियो भएको हुनाले, जगै चाहिँ ज्ञान विज्ञानमय भएको हुनाले त्यहाँ पनि केही कुरा छ। भनेपछि यहाँले त उदात्त किसिमले हेर्नुहुन्छ, सबैलाई सामान्य किसिमले त्यही बाटो हिँड्न प्रयत्न गरेका हुन् भन्नुहुन्छ यहाँले। तर उनीहरूले नबुझेर, किनभने सानो छ नि त, त्यहाँभित्र गएर खोज्नुहोस्, त्यहाँभित्र एस्ट्रोलोजी, एस्ट्रोनोमी, मेटाफिजिक्स छैन। त्यहाँभित्र गएर हेर्नुहोस् फिलोसफीको गहिराई छैन। त्यहाँभित्र गएर हेर्नुहोस् हिस्ट्री छैन। बाइबलको इतिहास, बाइबलमा गएर हेर्नुहोस् त मान्छेको 4000 वर्षभन्दा पहिला केही पनि छैन भन्छ है। अब आज पनि संसारले सबभन्दा ठुलो चाहिँ व्यक्तिहरूले त्यसैलाई नै मानिराखेका छन् आस्थाले, जबकि विज्ञानको त्यो कुरा मिल्दैन। त्यहाँ मैले फेरि कुनै ग्रन्थलाई, कुनै समुदायलाई फेरि त्यो आँच पर्नका लागि भन्न खोजेको होइन, मैले यथार्थ कुरा गरेको। जबकि हामीले गीता, भागवत, वेद पुराणहरू हेर्ने हो भने 1,95,58,85,120-25 वर्षको चाहिँ हाम्रो चाहिँ सभ्यता र संस्कृति देखिन्छ भने अब 2-4 हजार वर्षको कुरा गर्ने र खालि 1-2 हजार वर्षदेखि चाहिँ चलनमा आएका कुराहरूले त त्यो टक्कर गर्ने र त्यसलाई चाहिँ गर्ने भन्ने त सम्भावनै छैन। त्यही भएर नै पश्चिममा त्यही इसाई संस्कृतिमा जन्मिएका तर चाहिँ त्यो धर्म संस्कृति र त्यहाँको चाहिँ धर्मग्रन्थलाई नै च्यालेन्ज गरेर ग्यालिलियो कपर्निकसले जसरी पृथ्वी घुम्छ, पृथ्वी गोलो छ इत्यादि भन्ने साहस राखे। उनीहरूलाई मृत्युदण्ड सुनाएका हामीले प्रसङ्ग सुन्छौँ र मृत्युदण्ड सुनाएपछि मृत्युबाट बच्नका लागि बाइबल सत्य हो भनेर भन्दाखेरि बाँच्नका लागि बाइबल सत्य हो भने तर चाहिँ न्युरी परेर मेरै कुरा सत्य हो भने के त्यस्तो कुरा हामीले भेट्छौँ भने हामी कहाँ त उनीहरूले नै भनिदिए कि संसारमा आजसम्म विज्ञानले गरेका सबै आविष्कार हिन्दूहरूको देन हो, प्राचीन हिन्दू विज्ञानको देन हो। यति वैज्ञानिक, यस्तो चाहिँ सभ्यता, यस्तो ज्ञान विज्ञानमय संस्कृति संसारमा कहाँलाई जोड्न चाहे। जुन यो हाम्रो पूर्वीय सभ्यता छ, जुन धर्म छ, दर्शन छ, यसमा कतिपयले एउटा ज्ञानको कुराहरू होला तर विज्ञान छैन भनेर वस्तुवादी चिन्तन राख्ने, सोच राख्ने व्यक्तिहरू पनि अगाडि बढेको हामीले देखिरहेका छौँ। वास्तवमै विज्ञानभित्र अथवा धर्मभित्र, अध्यात्मभित्र रहेको वैज्ञानिक तत्त्व चाहिँ के होला? 2-4 वटा वैज्ञानिकहरूकै कुरा सुन्यो भने नै कुरा बुझिन्छ। फादर अफ एटोमिक बम जुलियस रोबर्ट ओपेनहाइमरको कुरा मैले गरिसकेँ। अर्का वैज्ञानिक जसलाई फादर अफ फिजिक्स भनेर भनिन्छ, भौतिक शास्त्रका पिता भनेर आइन्स्टाइनलाई भनिन्छ, वी ऑल टु हिन्दूज हु टट अस हाउ टु काउन्ट विदाउट विच नो वर्ल्डवाइड साइन्टिफिक डिस्कभरी कुड हैव बीन मेड। अब क्वान्टम फिजिक्सका सब फाउन्डर मानेर वर्नर हाइजेनबर्गले आफ्टर द कन्भर्सेसन अफ इस्टर्न फिलोसफी सम अफ द आइडियाज अफ क्वान्टम फिजिक्स द्याट हैड सीम्ड सो क्रेजी सडनली मेड मच मोर सेन्स है। पूर्वीय सभ्यताको अध्ययनपछि बल्ल क्वान्टम फिजिक्सका चाहिँ नखुलेका पाना खुले, नबुझेका कुरा बुझियो, बल्ल त्यहाँबाट बल्ल चाहिँ हामीलाई मार्गदर्शन मिल्यो भनेर बोलिराखेका छन् उनीहरू नै। अब यदि मैले चाहिँ के भन्छु भन्दा विज्ञानको विषयमा ज्ञान धेरै नभएका व्यक्तिहरूले विज्ञानको आड लिएर बोल्न खोजेका हुन्, तिनीहरूले पहिला विज्ञानको अध्ययन गरून्, वैज्ञानिकहरूको जीवनी पढुन् र उनीहरूले कहाँबाट शिक्षा लिएका छन्, कहाँबाट प्रेरणा लिएका छन् त्यो कुरा बुझुन्, त्यसपछि उनीहरूको मुख बन्द हुन्छ। जस्तै यहाँलाई मैले जोड्न चाहेँ, जुन शालिग्राममा हामीले त एउटा अस्तित्व भेट्छौँ, जुन विष्णुको स्वरूप हामीले त्यहाँनिर हुनुहुन्छ भनेर जुन किसिमको कुराहरू हामीले चाहिँ पूजा आराधनादेखि लिएर हरेक कुराहरू जोड्छौँ, तर कतिपयले त्यसलाई सामान्य एउटा पत्थरका रूपमा मात्रै लिने प्रवृत्ति पनि हामीले नेपाली समाजमै रहेका व्यक्तिहरूले त्यसमा देवत्व नदेखेर फरक दृश्यबाट हेरेको पनि देख्छौँ। उहाँहरूप्रति के भन्न चाहनुहुन्छ? मानव सृष्टिभन्दा पनि पुराना सभ्यताको ज्ञान दिने विश्वमा अर्को शिला छैनन्। यिनै अमोनाइट फोसिल हुन्। त्यसैले यो ऐतिहासिक दृष्टिले, सभ्यताका दृष्टिले र विश्वको अध्ययन अनुसन्धान गर्ने दृष्टिले धार्मिक आस्थाले त शिलालाई भगवानको रूपमा पूजा गर्यो र भगवानको रूपमा प्राण प्रतिष्ठा नै नगरिकन सिधै लगेर जस्ताको तस्तै पूजा गर्न मिल्छ भनेर विश्वभरका मन्दिरहरूलाई नतीर्थम तीर्थताम याति शालग्राम शिलाम बिना, शालग्राम शिला बिना तीर्थ तीर्थ बन्दैन, मन्दिर मन्दिर बन्दैन, मठ मठ बन्दैन, देवालय देवालय बन्दैन भनेर घोषणा गरेका छन्। त्यही भएर संसारभर चाहिँ शालग्रामको चाहिँ त्यति ठुलो आदर, त्यति ठुलो पूजा छ। हुन त पूजा गर्नलाई त गुण देख्नुपर्छ, गुण देख्नलाई चाहिँ ज्ञान चाहिन्छ। ज्ञानको अभाव भएपछि मान्छेले
तर्क वितर्क कुतर्क अनेक गर्न सक्छन्। त्यसैले मलाई लाग्छ सालग्रामको विषयमा बुझ्दै नबुझेका मान्छेहरूले गरेका टीका टिप्पणी हुन्। भनेपछि त्यसमा कुनै पनि वस्तु सत्य तथ्यसँग कुनै पनि प्रमाणमा आधारित छैन। विश्वले नै अब सभ्यता र सृष्टिको अध्ययन गर्नु पर्यो भने गण्डकी क्षेत्रमा आएर बस्नुपर्ने भयो होइन, सालग्रामको अध्ययन गर्नुपर्ने भयो भनेपछि नेपालको मात्रै त के कुरा भयो र? यो त कति महत्त्वपूर्ण, नेपालको लागि कति गौरवशाली कुरा। यो चिज भारतमा भएको भए भारतले यसलाई कसरी ब्रान्डिङ गर्थ्यो होला कि, विज्ञापन कति मोदीले यसलाई कहाँ पुर्याउँथे होलान् है। उनी त्यही गण्डकीको तटमा आएर मलाई चाहिँ आशीर्वाद दिनुहोस् भनेर आफ्नो शासन सत्ताका लागि पशुपतिसँग आएर चाहिँ मेरो शासनभरि चाहिँ चन्दन जति मेरो नामबाट आउँछ भनेर चाहिँ समर्पण गरे। अनि त्यही गण्डकीको चाहिँ सालग्रामको चाहिँ शिलाको अगाडि बसेर मलाई आशीर्वाद दिनुहोस् भनेर प्रार्थना गरेर आशीर्वाद लिएर गए। हामीले त बुझेकै छैन अरू देशका राष्ट्र प्रमुखहरू आएर जहाँको शिलालाई आशीर्वाद लिएर आफ्नो शासन सत्ता चलाइरहेका छन्, हामीले त्यसको महत्त्व बुझ्यो भने त कस्तो हुन्थ्यो होला। नजिकको तीर्थ हामीले हेला गरिरहेका छौँ। अब के छ, यो राज्यले हाम्रो पूर्वीय सभ्यता जुन किसिमको हाम्रो संस्कार संस्कृति दर्शन यसको संरक्षणका लागि चालेको कदमलाई यहाँले कसरी लिनुहुन्छ, अथवा कदम चालेको छ या छैन, अथवा चाल्नुपर्ने कुरा चाहिँ के रहन्छ होला? हामी कार्यक्रमको अन्तमा पनि छौँ। नेपालीहरू अहिले अर्थमुखी हुन थालेछन्। नेपालका घरहरू वृद्धाश्रम जस्तै र यहाँका राज्यले लगानी गरेर पढाएर योग्य बनाएका नागरिक जति सबै विश्वका लागि अस्ट्रेलिया अमेरिका युरोप र बेलायतका लागि तयार गरिदिए जस्तै स्थिति बनेको छ। त्यसैले अब यदि हामीले नेपाली सभ्यता संस्कृतिको चाहिँ यदि संरक्षण गर्ने हो भने बाल्यकालदेखि भनौँ न, भर्खर जन्मिएका बच्चाहरू जसले चाहिँ अब भाषा बुझ्न थाल्छन्, अब उनीहरूलाई चाहिँ अब हामीले चाहिँ संस्कृति र संस्कार सिकाउने बेलादेखि नै हाम्रो सभ्यता र संस्कृति सिकाउनु पर्ने हुन्छ। र मैले त्यही भएर नेपालीहरू अर्थमुखी भएको हुनाले नेपालीहरू चाहिँ अध्यात्ममुखी आध्यात्मिक बन्ने हो भने चाहिँ प्रतिनिधि पनि त्यस्तै चुन्थे होलान्। नेपालीहरू अलिकति चाहिँ बिचमा धार्मिक रूपमा कुनै समस्या आएन नि त, आध्यात्मिक रूपमा हाम्रो आस्थामा कहिल्यै पनि विचलन आएन। अहिले आएर बल्ल धरानको काण्ड, चाहे त्यो चर्च काण्ड होस् चाहे गोरु काण्ड होस्, यी कुराले गर्दाखेरि बल्ल आएर नेपालीहरू जाग्न थालेका छन्। त्यही भएर नेपालीहरू अलिकति आफै सुतेको हुनाले त्यस्तै अलि प्रसुप्त खालका व्यक्तिहरूलाई प्रतिनिधि बनाएर पठाइदिए, तिनले चाहिँ ध्यान धर्मको रक्षामा दिएनन्। अब चाहिँ नेपालीहरू जाग्दैछन्। म चाहिँ के आशा गर्दैछु भन्दाखेरि अबका जागेका नेपालीले अब यो धर्म संस्कृति नेपालको मूल्य परम्परा सभ्यता संस्कृति सबै बुझेका व्यक्तिलाई जनप्रतिनिधि पठाउँछन् र अब यी सभ्यताको संरक्षण गर्छन् जस्तो चाहिँ मलाई लागेको छ। अब यहाँ गुरुहरू पनि एकजुट हुनुभएको छ। हिजो मात्रै पनि एउटा यहाँहरू कार्यक्रममा जोडिनु भएको थियो। अबको रणनीति के कस्तो रहन्छ होला गुरुहरूको तर्फबाट? वास्तवमा गुरुहरू भनेको मार्गदर्शन गर्ने, समाजलाई मार्ग देखाउने व्यक्ति हो गुरुहरू भनेको। र समाजलाई बाटो देखाउने गुरुहरूले स्वयंले आफ्नो आफ्नो दायित्व निर्वहन गरेर यदि कसैलाई पनि तिमीले सर्वे भवन्तु सुखिन, हाम्रो सभ्यताले सिकाएको चाहिँ सबैको भलो होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, सबै निरोगी रहन्, कसैले भद्रन करणे हाम्रा कानहरूले राम्रा कुरा सुनुन्, आँखाले राम्रो कुरा देखुन्, सबैको सबैतिर राम्रो होस् र हाम्रो सम्पूर्ण आयु पनि देवहितमा लोकहितमा राष्ट्रहितमा समर्पित होस् भन्ने चेतना हाम्रा वेद पुराण इतिहासमा छ। यही कुरा गुरुहरूले सिकाउने हो। तर कहिलेकाहीँ धर्ममा सङ्कट आयो भने, तर कहिलेकाहीँ संस्कृति र सभ्यतामा यदि प्रहार भयो भने त्यो बेलामा यो सभ्यता संस्कृति धर्म मूल्य परम्परा र अध्यात्मलाई बचाउनका लागि तिमीहरू चाहिँ सङ्घर्षमा आऊ है, आफ्नो आत्मरक्षाका लागि जुट्नुपर्छ है भनेर पनि समाजमा गुरुहरूले सङ्केत गरिसक्नु भएको छ। देशभरका गुरुहरू एकीकृत भइसक्नु भएको छ। त्यसैले अब यत्रो विशाल करोडौँ जनसङ्ख्या भएको र अत्यन्तै प्रबुद्ध गुरुहरू भएको देशमा उनीहरूको आस्थाको धरोहरलाई चाहिँ कसैले पनि प्रहार गर्ने चेष्टा नगरोस्, त्यो धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। त्यसैले गर्दाखेरि गुरुहरू चाहिँ अब जागेर जगाउने, उठ जाग मुसाफिर भोर भई भनेर एउटा पङ्क्ति छ। त्यसरी अब चाहिँ बिहान भइसक्यो, जाग उठ उत्तिष्ठत जाग्रत प्राप्य वरान्यबोधत क्षुरस्य धारा निशिता दुरत्यया दुर्गम पथस्तत् कवयो वदन्ती भनेर उपनिषद्ले वेदले गाए जस्तै गरी गाउन थाल्नु भएको छ। आफ्नो व्यस्त समयका बावजुद पनि जुन किसिमको आध्यात्मिक जागरणमा यहाँ अनवरत रूपमा लाग्नु भएको छ, योगको क्षेत्रमा यहाँ यसरी नै लाग्नु भएको छ। हामी पूर्वीय सभ्यता संस्कृति हाम्रो माटो र हाम्रो पहिचानलाई विश्वभरि जागरण ल्याउनका लागि यहाँ अगाडि बढिरहनु भएको छ। यहाँको यो यात्रा अनवरत रूपमा अगाडि बढिरहोस्। आफ्नो व्यस्त समय बागमती टेलिभिजनको सभ्यता कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँप्रति हार्दिक नमन। यहाँलाई पनि धन्यवाद।
अन्तमा मैले हाम्रा दर्शक महानुभावहरूलाई यहाँहरूलाई सनातन धर्मको बारेमा ज्ञान प्राप्त गर्ने इच्छा जाग्यो भने ध्यान गर्ने, साधना गरेर सबै टेन्सन डिप्रेसनबाट चाहिँ एकदम एक स्पिरिचुअल एक्सटेन्सनमा आध्यात्मिक चाहिँ जागरणको अवेकनिङमा चाहिँ जाने यदि यहाँहरूको भाव जाग्यो भने गण्डकी सभ्यता र त्यसको चाहिँ इतिहासको चाहिँ ज्ञानको हासिल गर्ने इच्छा भयो भने स्याङ्जा र पाल्पाको बिचमा, स्याङ्जा र पाल्पाको मालुङ्गा अनि असेर्दीको बिचमा उत्तर वाहिनी क्षेत्र जहाँ गण्डकी 3 किलोमिटर उत्तरतिर फर्केर बग्नुहुन्छ मार्कण्डेय ऋषि अनि 16,000 रानीहरूको चाहिँ तपस्थली जसलाई भगवान श्रीकृष्णले विवाह गर्नुभयो उनीहरूले रामबाट आशीर्वाद पाएको स्थलमा उत्तर वाहिनी क्षेत्रमा आउनुहोस्। हामी यहाँहरूलाई सनातन धर्मको विषयमा, यहाँहरूलाई हामीले शारीरिक रूपमा उपचार गर्नका लागि पनि प्राकृतिक हस्पिटल र मानसिक रूपमा यहाँहरूलाई आध्यात्मिक रूपमा फिट गर्नका लागि पनि साधना केन्द्र, सनातन प्रशिक्षण केन्द्र त्यहाँ निर्माण भएको छ। यहाँहरू आएर आफ्ना समस्त दुःख बिसाएर उज्यालो मुख बनाएर खुसी लिएर फर्कनुहोस्। बागमती टेलिभिजन परिवार र यहाँलाई पनि धेरै धेरै धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। एउटा पवित्र उद्गार र विचार बोकेर अनवरत रूपमा अगाडि बढ्नुहुने र हाम्रो गण्डकी सभ्यता, हाम्रो पहिचान अथवा हाम्रो संस्कृति, हाम्रो जुन किसिमको जीवनशैली छ त्यो जीवनशैलीलाई अझ बढी परिष्कृत योग मार्फत, चिकित्सा मार्फत अथवा हाम्रो आयुर्वेद मार्फत दिनुपर्छ र समाजलाई सभ्य, सुसंस्कृत र स्वस्थ बनाउनुपर्छ भनेर अहोरात्र समर्पित गर्नुहुने आदरणीय गुरु चैतन्य कृष्णजी महाराज आजको कार्यक्रममा अतिथिका रूपमा रहनुभयो। आगामी अङ्कमा फरक विषय अनि प्रसङ्गका साथ पक्कै पनि सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।